र मानव जाति प्रतिको प्रेम भन्ने अंग्रेजीमा मानव जाति प्रतिको प्रेम स्नेह भन्ने फिलान्थ्रोपी शब्द परोपकारसँग चाहिँ मिल्दो रहेछ। यसको मुख्य चाहिँ विशेषता अथवा यसको लक्षण भनेको प्रतिफल र प्रशंसाको कुनै चाहिँ आर्थिक प्रतिफल को आशा नराखी निस्वार्थ भाव राखी स्वेच्छाले गरिने सहयोग र उद्धारलाई परोपकार भनिन्छ भन्ने एउटा एकदम यसको चाहिँ सामान्य चलन चल्तीको। अब यसको चाहिँ परम्परागत मान्यता र अहिले आएर यसमा चाहिँ धेरै फरक केही भिन्नताहरू आएको छ। परम्परागत रूपमा चाहिँ कसैलाई खाँचो परेका गरिबलाई दिनु, सङ्कटमा परेकाहरूलाई सहयोग गर्नु चाहिँ परोपकार भन्ने चाहिँ मानिएको थियो भने अहिले आएर त्यसको चाहिँ पश्चिमी देशहरूमा खास गरिकन समस्यालाई चाहिँ तत्काल सम्बोधन गर्ने मात्रै होइन, यसको दीर्घकालीन चाहिँ समाधानको लागि प्रयास गर्ने चाहिँ काम पनि परोपकारमै पर्छ भन्ने मान्यता चाहिँ पश्चिमी देशहरूमा अहिले दान दातव्य र हामीले त्यसलाई चाहिँ पहिला चाहिँ दान दातव्यको रूपमा लिने गरेको अहिले पनि चलनमै छ। केही दिनु नसक्नेलाई, गरिब निमुखा कमजोर अपाङ्ग असहायलाई चाहिँ केही सहयोग गर्नु, खाँचोमा परेकालाई गर्नु चाहिँ परोपकार भन्नेकोमा अहिले चाहिँ पश्चिमी देशहरूले चाहिँ त्यो चाहिँ दान दिनु च्यारिटी हो। तर समस्याको चाहिँ समाधानको लागि समस्याको कारण पहिले आएर त्यसको समाधानको लागि निस्वार्थ भावले आफ्नो चाहिँ धन सम्पत्ति बुद्धि विवेक विज्ञता अनि त्यसपछि चाहिँ प्रतिष्ठाको उपयोग गर्नु समेत चाहिँ परोपकार हो भन्ने चाहिँ मान्यता लिएका छन्। त्यसकारण अहिलेको मानव कल्याण उन्नति र गरिमा प्रति चासो र सद्भाव राखी निष्पक्ष र निस्वार्थ भावले सामाजिक दृष्टिले उपयोगी कार्यका लागि धन सम्पत्ति श्रम बुद्धि दान गर्नु परोपकार हो। अरू व्यक्ति वा परिवार विशेष र समग्र समाजको हित भलाइ हुने काममा रकम र समय दिएर अनि विज्ञता र सिप क्षमता उपयोग गरेर सघाउनु परोपकारको मुख्य उद्देश्य हो भनेर चाहिँ अहिले त्यसरी मानिएको छ। भनेको पहिला चाहिँ धन सम्पत्ति दिने नै परोपकार मानिन्थ्यो भने अहिले विज्ञता धन सम्पत्ति नभए पनि विज्ञता अनुभव प्रतिष्ठाको उपयोग गरेर अरूको निस्वार्थ भावले अरूको भलाइको लागि काम गर्नुलाई पनि परोपकारको रूपमा चाहिँ मानिएको छ। अब परोपकारको क्षेत्र चाहिँ नि अहिले हेर्दा मुख्यतः दुई किसिमको क्षेत्र रहेछ। एउटा चाहिँ नि हजुरको मानवीय सेवा अनि प्राकृतिक कारणले अथवा मानवीय कारणले समस्यामा परेकाहरूलाई सहयोग गर्नु, तत्कालको चाहिँ राहत पुर्याउनु, यो ह्युमानिटेरियन एड ह्युमानिटेरियन सर्भिस र सामाजिक सेवा त्यो दुई किसिमको चाहिँ परोपकारको क्षेत्रमा चाहिँ पर्दो रहेछ अहिले। त्यसकारण चाहिँ नि यो प्राकृतिक कारणले बाढी पहिरो का कुराहरू अनि भूकम्प मानव निर्मित कारणहरू बाट चाहिँ नि मानिसको बेचबिखन अनि उत्पीडन लडाई आदिबाट चाहिँ मानिसहरूले जुन दुःख पाउँछन्, अब त्यसको लागि त्यसमा सहयोग पुर्याउने चाहिँ यो मानवीय कार्य मानवीय सेवाको रूपमा छ। त्यसरी अनि त्यसपछि सामाजिक परिवर्तन सुधार र सामाजिक सेवाको हिसाबले गरिने काम पनि परोपकारको क्षेत्रभित्रै पर्छ। अनि यसको आवश्यकता किन पर्यो? यसको चाहिँ नि दुई किसिमले चाहिँ नि एउटा माग पक्ष के हो त भन्दा चाहिँ नि माग पक्ष भनेको यही समस्याहरूले चाहिँ सृजना हुने समाजमा सृजना हुने अवस्थालाई निराकरण गर्नको लागि त्यसमा चाहिँ नि सहयोगको हात बढाउनको लागि चाहिँ नि परोपकारको चाहिँ नि आवश्यकता परे। अब के भन्छ जीवन अति सरल छ तर हामीले यसलाई चाहिँ नि जटिल बनाउन प्रयास पहल गर्छौं भन्ने चाहिँ नि कन्फ्युसियसको भनाइ छ। मानिस सबै बराबर जन्मिन्छ तर मानिसमा भएको चाहिँ नि घमण्ड अहंकार लोभ लालचले समाजमा विभिन्न प्रकारका चाहिँ समस्याहरू सृजना हुन्छन् र त्यसको समाधान पनि चाहिँ समाजभित्रैबाट गर्नुपर्छ भन्ने मान्यताले चाहिँ नि यो परोपकारको चाहिँ नि उद्गम
भएको चाहिँ देखिन्छ। मानिसभित्रै चाहिँ खराबी छ र मानिसबाटै त्यसको समाधान चाहिँ खोजिनुपर्छ भन्ने हिसाबले चाहिँ नि परोपकारको जन्म भएको चाहिँ देखिन्छ सबै चाहिँ नि ठाउँमा। त्यही उद्देश्यले सार्वजनिक चाहिँ हुन्छ। अब कति किसिमको परोपकारी संस्था छन् भन्ने कुरा चाहिँ नि आउँदाखेरि र यसको क्षेत्र के हो भन्दाखेरि अहिले सबभन्दा चाहिँ विश्वभरि नै ग्लोबल फिलान्थ्रोपी रिपोर्ट 2018 मा चाहिँ नि एउटा जो उसको हार्वर्ड विश्वविद्यालयबाट चाहिँ नि एउटा रिपोर्ट प्रकाशित छ। त्यसमा चाहिँ नि तथ्याङ्कहरू त्यति राम्रोसँग धेरै फोकस त चाहिँ उत्तर अमेरिकालाई गरेको छ। उनीहरूले गरेका अध्ययनमा चाहिँ नि 31,000 संस्था अध्ययन गरेकोमा 28,000 संस्था त उत्तर अमेरिका मात्रै छन्, अरू महादेशका त कम छन्। तर उनीहरूको चाहिँ अध्ययनबाट देख्दाखेरि परोपकारी संस्थाहरूको सबभन्दा ठुलो चाहिँ नि फोकस चाहिँ नि शिक्षामा र दोस्रो स्वास्थ्य परेको देखिन्छ। त्यसपछि महत्त्व दिएको सेवा क्षेत्रमा मानवीय र सामाजिक कल्याण, कला र संस्कृति, गरिबी निवारण, सामाजिक उद्यम, विपत्ति व्यवस्थापन, नागरिक तथा मानव अधिकार आदि चाहिँ नि क्षेत्रहरू परेका छन्। र दक्षिण अमेरिकामा चाहिँ नि जनावरहरूको लागि पनि काम गर्ने चाहिँ परोपकारी संस्थाहरू चाहिँ रहेछन्। अरू प्रदेशमा चाहिँ नि देखिएन उनीहरूले प्रकाशित गरेको तथ्याङ्कमा। त्यस्तै मध्यपूर्वमा चाहिँ नि धर्मको लागि गरेको भन्ने चाहिँ नि देखियो। तर धर्मको लागि काम गर्ने, धर्म प्रचारको लागि धर्मको नाउँमा निश्चित खास धर्म मान्नेहरूले चाहिँ नि स्रोत सङ्कलन गर्ने, तिनीहरूले दिएको चाहिँ पैसाबाट धार्मिक कामहरू गर्नको लागि पनि सामाजिक संस्था, परोपकारी संस्था भनेर स्थापना भएको। तर खास धर्मका मानिसहरूको लागि सेवा गर्ने, विद्यालय सञ्चालन गर्ने, स्वास्थ्य शिविर सञ्चालन, स्वास्थ्य संस्थाहरू सञ्चालन गर्ने व्यवस्था पनि चाहिँ देखियो। भने धेरै चाहिँ नि सबैको लागि, कुनै धर्म सम्प्रदायको लागि नभएर सबैको लागि गर्ने पनि चाहिँ देखियो। त्यसकारण परोपकारी संस्थाहरूमा चाहिँ विश्वभरि चाहिँ विभिन्न किसिमको विविधता देखियो। त्यस्तै गरी यो नेसनल युनिभर्सिटी अफ सिङ्गापुरले पनि फिलान्थ्रोपिक फाउन्डेसन इन एसिया भन्ने चाहिँ नि रिपोर्ट निकालेको छ 2018 मा। त्यसमा पनि चाहिँ नि खास गरिकन यिनै चाहिँ नि यो परोपकारी संस्थाहरूको क्षेत्र चाहिँ नि यही शिक्षा, स्वास्थ्य, विपत्ति व्यवस्थापन, बाल कल्याण, सामाजिक कल्याण आदि क्षेत्रमै चाहिँ नि धेरै फोकस चाहिँ नि एसियामा भएका संस्थाहरूमा देखिन्छ। अनि अरू त्यो नागरिक अधिकार उसमा चाहिँ नि एसियाली संस्थाहरू चाहिँ कम काम गरेको चाहिँ देखियो। फोकस गरेका चाहिँ मुख्य क्षेत्रहरू यिनै चाहिँ नि रहेछन्। अब त्यसपछि प्राकृतिक चाहिँ नि कारण, मानव निर्मित कारण, शारीरिक तथा मानसिक कमजोरी र बुढ्यौली आदिका क्षेत्रमा चाहिँ नि परोपकारी संस्थाहरूले काम गरेको र अहिले विश्व जनसङ्ख्याको 15% मा कुनै न कुनै प्रकारको अपाङ्गता भएको र अमेरिकामा मात्रै 3 करोड 64 लाख जति अपाङ्गता भएका व्यक्तिहरू रहेछन्। त्यसकारण चाहिँ यसको लागि पनि परोपकारी संस्थाहरूले विभिन्न प्रकारका मानसिक तथा शारीरिक अपाङ्गता भएका क्षेत्रमा चाहिँ काम गरिरहेछ। अर्को परोपकारी संस्थाहरूको प्रकृति कस्तो छ त विश्वभरिमा भन्दाखेरि 6 किसिमका परोपकारी संस्थाहरू चाहिँ नि देखियो। एउटा स्वतन्त्र प्रतिष्ठान भन्ने, यो चाहिँ कस्तो भनेदेखि स्वतन्त्र भनेको यसमा चाहिँ केही मानिसहरूले चाहिँ नि स्थापना चाहिँ गरेका, तर यसमा चाहिँ कोही चाहिँ सदस्य भनेर सदस्यता वितरण नगर्ने खालका 4-5 जना मिलेर चाहिँ नि आफूले यो संस्था स्थापना गरे र तिनीहरूले नै चलाउने, यसमा चाहिँ खुला नगरे त्यस्ता किसिमका प्रतिष्ठानहरू पनि देखियो। अर्को चाहिँ पारिवारिक प्रतिष्ठान, आफ्नो अथवा आफ्ना पूर्वजहरूको नाममा चाहिँ संस्थाहरू चाहिँ नि स्थापना गर्ने, त्यसको फन्डिङ पनि आफैले गर्ने हैन। जस्तो बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन छ। अनि अरू पनि हाम्रो नेपालमै पनि मृगेन्द्र चिकित्सा
गुठी छ, मृगेन्द्र सम्झना चिकित्सा गुठी। पहिला मृगेन्द्र चिकित्सा गुठी थियो, पछि उहाँको छोरी भएपछि नाम छोरीको नाम समेत राखेर मृगेन्द्र सम्झना चिकित्सा गुठी भनेर त्यस्ता चाहिने धेरै विश्वमा चाहिने आफ्नो परिवारको आफ्नो नाममा आफ्नो परिवारका सदस्यहरूको नाममा चाहिने परोपकारी संस्थाहरू स्थापना गर्ने प्रचलन पनि नेपाल बाहेक अरू सबै धेरै देशहरूमा चाहिँ देखियो। पारिवारिक निजी प्रतिष्ठान अनि अर्को चाहिँ सामुदायिक प्रतिष्ठान कम्युनिटी फाउन्डेसन भनेको कुनै खास क्षेत्रको लागि काम गर्न भनेर स्थापना भएका, कुनै सम्प्रदाय विशेषको हितको लागि, कुनै क्षेत्र विशेषको लागि हामी कहाँ जस्तो क्लबहरू चाहिँ छन् कुनै टोलमा, त्यो टोलको विकासको लागि फोकस गरेर एउटा सीमित कार्यक्षेत्र भएको चाहिँ संस्थाहरू पनि देखियो। अर्को सार्वजनिक प्रतिष्ठान भनेको खुला चाहिँ सबै आएको निश्चित हिस्सा दिएर परोपकारी कार्यहरू सञ्चालन गरेको पनि देखियो। किनभने ठुला ठुला कर्पोरेसनहरूले अब एउटा चाहिँ नि सीएसआर कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ नि परोपकारी काममा सहयोग गर्ने, अर्को चाहिँ नि नियमित रूपमा चाहिँ नि त्यो आफ्नो एउटा विङको रूपमा चाहिँ नि परोपकारी कार्य गर्नको लागि भनेर केही बजेट छुट्याएर त्यो संस्थाले चाहिँ निरन्तर रूपमा चाहिँ परोपकारी काम गरेको, त्यसलाई कर्पोरेट फाउन्डेसन भन्ने गरेको रहेछ। अर्को चाहिँ सरकारी प्रतिष्ठान, सरकारले नै सञ्चालन गरेको प्रतिष्ठानहरू, यो सामाजिक काम गर्नको लागि सरकारले चाहिँ एउटा छुट्टै ऐनले त्यसलाई चाहिँ अधिकार दिएर त्यस्तो चाहिँ विज्ञहरू सरकारी र बाहिरका त्यस क्षेत्रमा लागेका मानिसहरूको सञ्चालक समिति बनाउने, सरकारले नै बजेट दिने र तिनीहरूले चाहिँ स्वतन्त्र रूपमा सञ्चालन गर्ने गभर्नमेन्ट फाउन्डेसनहरू पनि चाहिँ देखियो। यसरी चाहिँ विश्वमा अहिले 6 किसिमका परोपकारी संस्थाहरू चाहिँ देखियो। र अर्कोतिर चाहिँ केही चाहिँ संस्थाहरू जस्तो अमेरिकातिर त्यस्ता संस्थाहरू छन् जसले चाहिँ आफूले चाहिँ कार्यक्रम सञ्चालन गर्दैन, उनीहरूले चाहिँ फन्ड कलेक्सन गरेर फन्डिङ परोपकारी संस्था तर आफूले चाहिँ कार्यक्रम आफैले सञ्चालन नगर्ने, अरूबाट चाहिँ सञ्चालन गर्ने, उनीहरूको निश्चित मापदण्डको आधारमा उनीहरूलाई वित्तीय सहयोग चाहिँ उपलब्ध गराउने, प्राविधिकहरू पठाउने, प्राविधिकहरूले चाहिँ उनीहरूलाई सहयोग गर्ने, त्यसको लागि खर्च बेहोर्ने, आफैले कुनै कार्यक्रम सञ्चालन नगर्ने, त्यस्ता किसिमका चाहिँ परोपकारी संस्थाहरू फन्ड रेजिङ गर्ने, फन्ड रेजिङ र त्यसलाई चाहिँ वितरण गर्ने। अब जस्तो स्वास्थ्य क्षेत्रमा काम गर्ने, शिक्षाको क्षेत्रमा काम गर्ने, गरिबी निवारण क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ फन्डिङ गर्ने, उनीहरूको कार्यक्रमको मेरिटको आधारमा गर्ने। अर्को चाहिँ कार्यक्रम सञ्चालन गर्ने र फन्ड चाहिँ त्यसरी आएका चाहिँ फन्डबाट आफूले पनि जुटाउने र अरूबाट पनि सहयोग लिएर चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने, प्रोग्राम अपरेसन पनि गर्ने किसिमका संस्थाहरू पनि चाहिँ प्रचलनमा रहेको देखियो। अब त्यसपछि चाहिँ अब यिनीहरूको चाहिँ विभिन्न क्षेत्रमा अब के योगदान छ त भन्दा मौलिक अधिकार प्रवर्धनको लागि चाहिँ जस्तो हाम्रो संविधानले पनि केही मौलिक अधिकारहरू दिएको छ, वृद्धहरूको अधिकार, बालकहरूको अधिकार, अपाङ्गहरूको अधिकार भनेको छ। त्यो मौलिक अधिकारहरूको चाहिँ प्रवर्धन गर्नमा सरकारलाई चाहिँ सहयोग गर्ने त्यस्तो किसिमको कामहरू पनि चाहिँ यो चाहिँ परोपकारी संस्थाले। अनि सामाजिक सुरक्षा, अब सामाजिक सुरक्षाको चाहिँ क्षेत्रमा अब विभिन्न चाहिँ किसिमका कमी कमजोरी भएका मानिसहरू, अब सबभन्दा बढी त विश्वभरि नै चाहिँ सबभन्दा मुख्य त के रहेछ भने वृद्धहरूलाई। मैले चाहिँ आईएलओ को रिपोर्ट हेर्दाखेरि सामाजिक सुरक्षा अन्तर्गत विभिन्न त्यसको मापदण्डहरूमा सबै चाहिँ प्रदेशमा चाहिँ वृद्धहरूलाई चाहिँ सेवा गर्ने चाहिँ सबै चाहिँ प्रदेशमा चाहिँ देखियो भने अरू केही प्रदेशमा कहीँ बालकहरूको लागि चाहिँ काम गर्ने छन्, तर
कहीँ केमा चाहिँ काम गर्नेहरू छन्, तर वृद्धहरूको लागि सबै चाहिँ नि महादेशहरूमा चाहिँ सबै जसो देशमा केही न केही कार्यक्रमहरू चाहिँ नि रहेछ। त्यसपछि सामाजिक सुरक्षा, सामाजिक कल्याण कुरा भयो। अनि कल्याणकारी राज्यको चाहिँ नि एउटा अङ्गको रूपमा परोपकारी संस्थाहरूलाई मानिन्छ, किनभने कल्याणकारी राज्यको चाहिँ नि सिद्धान्तमा राज्यले चाहिँ कमजोर मानिसहरूलाई चाहिँ नि संरक्षण दिनुपर्छ भन्ने मान्यता अनुसार चाहिँ र त्यहाँ चाहिँ समाजमा सकेसम्म विभेदलाई कम गर्नुपर्छ, आय वितरणमा असमानता त्यसको कारणले सृजना हुने समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा कल्याणकारी राज्यको एउटा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा सहयोगको रूपमा परोपकारी संस्थाहरू विकास भएका छन्। अर्को विकास र परोपकार। अब विकासका कामहरूमा पनि चाहिँ परोपकारी संस्थाहरूको महत्त्वपूर्ण योगदान छ, किनभने यिनीहरूले कम खर्चमा स्थानीय आवश्यकतालाई पहिल्याएर सम्बोधन गरेर विकासको काममा चाहिँ यिनीहरूको महत्त्वपूर्ण योगदान छ। त्यही भएर अहिले पहिला त चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ परोपकारी संस्थालाई त्यति महत्त्व नदिएको रहेछ। अनि यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स आएपछि अनि यिनीहरूले चाहिँ परोपकारी संस्था पनि महत्त्वपूर्ण चाहिँ साझेदार हुन सक्छन् दिगो विकास लक्ष्य हासिल गर्न भन्ने चाहिँ मान्यता राखेर अहिले चाहिँ त्यसबारेमा चाहिँ कसरी चाहिँ परोपकारी संस्थाहरूलाई परिचालन गर्ने भनेर यो दिगो विकास लक्ष्यका 17वटा चाहिँ लक्ष्यहरू मध्ये धेरै लक्ष्यहरू हासिल गर्नमा परोपकारी संस्थाहरूले काम गर्न सक्छन् अनि आवश्यक मात्रामा जनचेतना जगाउन सक्छन् भनेर त्यसबारेमा चाहिँ अध्ययन गरेर अब ओइसिडीले प्राइभेट फिलान्थ्रोपी फर डेभलपमेन्ट भन्ने चाहिँ रिपोर्ट निकालेको छ। त्यसपछि विश्व बैंकले पनि 80वटा चाहिँ परोपकारी संस्थाहरू फिलान्थ्रोपिक चाहिँ फाउन्डेसनहरूसँग मिलेर चाहिँ काम गरेको रहेछ र त्यसको रिपोर्ट चाहिँ निकालेको छ। 2013 मा चाहिँ 80वटा संस्थासँग मिलेर चाहिँ काम गरेको रहेछ र यसले चाहिँ आफ्नो टोटल लेन्डिङको 2% चाहिँ परोपकारी संस्थाहरूसँग चाहिँ को फाइनान्सिङमा काम गरेको भनेर रिपोर्ट आएको छ। त्यस्तै एसियाली विकास बैंकले पनि चाहिँ दिगो विकास लक्ष्य हासिल गर्न परोपकारी संस्थाहरूले के गर्नुपर्छ, अहिले के कमजोरी छ, के सुधार गर्नुपर्छ भन्ने विषयमा चाहिँ एसियाली विकास बैंकले पनि चाहिँ 2016 मा चाहिँ एउटा रिपोर्ट निकालेको छ। त्यसकारण चाहिँ के छ भने सबैले चाहिँ परोपकारी संस्थाको चाहिँ महत्त्व, यिनीहरूले गर्न सक्ने योगदान बारे विस्तारै चाहिँ अब ठुला संस्थाहरूले पनि बुझ्दै गएको, राज्यले पनि यसलाई चाहिँ महसुस गरेको, राज्यकोले पनि मौलिक अधिकार, सामाजिक कल्याण आदि क्षेत्रमा चाहिँ परोपकारी संस्थाहरू महत्त्वपूर्ण साझेदारको रूपमा हुन सक्छन् भनेर उनीहरूसँग सँगै काम गर्न थालेको चाहिँ देखियो विश्वभरि नै। अनि अर्को चाहिँ लोकतन्त्रको सुदृढीकरणमा पनि परोपकारी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहने, किनभने त्यसले जनतालाई सशक्तिकरण गर्ने अनि त्यसपछि जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउन अब पैरवी गर्ने कामले जनतालाई सबल बनाउने काममा चाहिँ परोपकारी संस्थाहरूले चाहिँ योगदान गर्न सक्छन् भनेर अहिले चाहिँ लोकतन्त्रको सुदृढीकरणको लागि पनि परोपकारी संस्था आवश्यक छन् भनेर महसुस गरिएको छ। अर्को सामाजिक सुधार र परिवर्तनको दिशामा विभिन्न चाहिँ परोपकारी संस्थाहरूले पैरवी गर्ने हैन, समाजमा हुने विभेद, पक्षपात आदिलाई कम गर्नको लागि परोपकारी संस्थाहरूले स्थानीय तहमा गएर काम गर्ने हुनाले त्यस्तो किसिमको काममा पनि परोपकारी संस्थाहरूको महत्त्वपूर्ण योगदान भइरहेको उनीहरूले देखे। त्यस सम्बन्धमा प्रकाशनहरू चाहिँ आएका छन्, परोपकारी संस्थाले कसरी सहयोग गर्न सक्छन् भन्ने विषयमा। अब परोपकारको इतिहास हेर्दा अब धेरै जुनसुकै समाज र सभ्यतामा पनि दयाभाव राखी कमजोर, कम भाग्यमानी र विपत्तिमा परेकालाई उदार रूपमा सहयोग पुर्याउने परिपाटी चलिआएको देखिन्छ सबै चाहिँ समाज सभ्यतामा। र अब त्यसले गर्दाखेरि सङ्गठित बसोबाससँगै परोपकारको सुरुवात भएको
नेपालमा पनि विभिन्न भागमा पार्टी पौवा बनाउने, खानेपानीको व्यवस्था गर्ने अनि शिक्षाको चाहिँ व्यवस्था गर्ने कामहरू चाहिँ हुँदै आएको छ। डाक्टर गोविन्द टन्डनका अनुसार नेपालमा चाहिँ 4 किसिमका गुठीहरू पहिला चाहिँ देशमा चाहिँ चलेको र त्यसमध्ये लौकिक गुठी को काम चाहिँ समाजको सर्वोपरि हितलाई दृष्टिगत गरी गरिएका कृत्यहरूको स्थायी सञ्चालन एवं तिनको रेखदेखको लागि निश्चित आयस्ताको बन्दोबस्त गरिएको कार्यलाई लौकिक गुठीमा चाहिँ व्यवस्था गरिएको छ र धार्मिक गुठीहरूले पनि परोपकारी कामहरू अब गरिब गुरुवालाई भोजन उपलब्ध गराउने, कपडा उपलब्ध गराउने अनि पठन पाठनको व्यवस्था खास निश्चित चाहिँ विषयहरूमा अहिले पनि हामी वेद विद्याश्रमहरू चाहिँ चलिरहेका छन् धार्मिक संस्थाहरूबाट। त्यस्तो चाहिँ किसिमको कामहरू चाहिँ भइरहेको चाहिँ देखिन्छ परोपकारी संस्थाबाट। अब परोपकारको इतिहास चाहिँ पश्चिमी देशमा उसमा चाहिँ जाँदाखेरि के रहेछ भनेदेखि पहिला चर्चको त्यहाँ अध्ययन गर्दै जाँदाखेरि चर्चको चाहिँ भूमिका पहिला रहेछ। चर्चको भूमिकाले चाहिँ गर्दाखेरि अब मानिसहरूलाई गरिबलाई सहयोग गर्ने भन्ने चर्चको चाहिँ भूमिका, भोजन गराउने, बस्ने ठाउँ व्यवस्था गर्ने। अनि चर्च चाहिँ पावरफुल हुँदै गयो र चर्चले हस्तक्षेप गर्न लाग्यो भनेपछि चाहिँ राज्यले चाहिँ चर्चबाट त्यो काम चाहिँ राज्यले जिम्मा लियो। अब चाहिँ यिनीहरू गरिबहरूको व्यवस्था चाहिँ हामी गर्छौँ भनेर भने। तर क्रमशः चाहिँ त्यस्ता चाहिँ मानिसहरूको सङ्ख्या बढ्दै गएपछि राज्यले पनि फेरि राज्यले मात्रै सक्दो रहन्छ है, राज्यले मात्रै चाहिँ गर्न सक्दो रहन्छ भनेपछि फेरि निजी क्षेत्र समुदायलाई चाहिँ सहयोग मागेर समुदायलाई पनि सहयोगी बनाएर अहिले चाहिँ राज्यले पनि गर्ने अनि समुदायको सहयोगबाट पनि परोपकारी कार्यहरू सञ्चालन गर्ने, तर चर्चको क्षेत्रबाट चाहिँ निकाल्ने भन्ने चाहिँ योजना के अरे नीति अनुसार चाहिँ अहिले सरकारले सामुदायिक संस्थाहरू यही परोपकारकै उद्देश्यले स्थापना भएका संस्थाहरूबाट गरेको देखियो। पश्चिमी देशमा सबभन्दा ठुलो चाहिँ सबभन्दा पुरानो भनेको ईसा पूर्वमा ग्रिक दार्शनिक प्लेटोले आफ्नो कृषि फार्मको आम्दानी आफूले स्थापना गरेको शैक्षिक संस्थालाई दिन आफ्ना भतिजालाई इच्छा पत्र दिएकोलाई पहिलो व्यक्तिगत पहल मानिएको रहेछ। किनभने ईसा पूर्वमै चाहिँ उनले त्यो चाहिँ गरेका रहेछन्। त्यसपछि चाहिँ त्यसको 150 वर्षपछि इटालीमा चाहिँ प्लिनी द यङ्गर भन्ने एकजना वकिलले अब त्यो बेला अब ईसा पूर्वमा अब चाहिँ रोममा चाहिँ ऊ रहेछ, अब पछि पर्या रहेछ, त्यहाँबाट उनले चाहिँ विद्यालय स्थापना गरेर आफ्नो आम्दानीको 1/3 त्यो विद्यालयलाई दिने र अरू चाहिँ त्यहाँका चाहिँ विद्यालय त्यहाँ स्थानीयले चाहिँ बेहोर्नु पर्ने भनेर परिपाटी चाहिँ बसाल्या रहेछ। त्यसरी चाहिँ ईसा पूर्वमै चाहिँ पश्चिमी देशहरूमा चाहिँ एउटा प्रयास चाहिँ भएको र प्लेटोले सञ्चालन गरेको चाहिँ त्यो आफ्नो कृषि फार्मको आम्दानी दिने चाहिँ 900 वर्ष चलेको चाहिँ अनुमान छ। त्यसपछि अहिले पनि प्लेटो एकाडेमी भन्ने त छ, तर अब प्लेटोको आफ्नै फार्मबाट व्यक्तिगत फार्मको आम्दानीबाट चाहिँ सञ्चालन गरेको चाहिँ व्यवस्था चाहिँ 900 वर्ष चलेको भन्ने चाहिँ देखिन्छ। त्यसपछि अब व्यक्तिगत पहलमा ऊ भयो होला। त्यसपछि चाहिँ नि यो 1630 मा अमेरिकामा एउटा विन्थ्रप भन्ने जोन विन्थ्रप भन्ने धर्मगुरुले चाहिँ म्यासाचुसेट्समा आउने चाहिँ आप्रवासीहरूलाई सम्पन्न वर्गले सहयोग गर्नुपर्छ भनेर चाहिँ शिक्षा दिएर अनि उनीहरूले चाहिँ त्यो सहयोग गरेकोलाई चाहिँ पहिलो चाहिँ औपचारिक चाहिँ सहयोगको रूपमा संस्थागत रूपमा सुरु भएको चाहिँ मानिन्छ। त्यसपछि आएर 1638 मा जोन हर्वार्डले आफ्नो सम्पत्तिको आधा हिस्सा दिएर चाहिँ हर्वार्ड स्कुल खोलेको र त्यसको चाहिँ विस्तारित रूप अहिले चाहिँ विश्व प्रसिद्ध हर्वार्ड विश्वविद्यालय बनेको भन्ने चाहिँ वर्णन चाहिँ पाइन्छ। त्यसरी चाहिँ सम्पत्ति दिएर चाहिँ विद्यालय स्थापना गरेर त्यो अहिले विस्तारित हुँदै गएर अब हर्वार्ड विश्वविद्यालय बनेको रहेछ। त्यसपछि संस्थागत रूपमा चाहिँ 1907 मा रसेल सेज फाउन्डेसन भन्ने एउटा चाहिँ रसेल सेज भन्ने चाहिँ पानी जहाजमा काम गर्ने मान्छेको चाहिँ सम्झनामा उनको श्रीमतीले चाहिँ 1907 मा रसेल सेज फाउन्डेसन स्थापना गरेको
यो पहिलो चाहिँ नि परोपकारी निजी परोपकारी संस्थाको रूपमा चाहिँ नि अमेरिकाको पहिलो रसेल सेज फाउन्डेसन भनेर चाहिँ मानिएको छ। त्यसपछि गएर 1912-1913 मा चाहिँ फोर्ड फाउन्डेसन अनि रकफेलर फाउन्डेसन स्थापना भयो। अनि अमेरिकामा चाहिँ सबभन्दा चाहिँ ठुलो परोपकारीमा एन्ड्रु कार्नेगीलाई मानेको रहेछ। उनी चाहिँ स्कटल्यान्डमा जन्मेर अमेरिका गएर स्टिलको व्यवसाय गरेर चाहिँ नि सम्पत्ति चाहिँ नि आर्जन गरेपछि उनले चाहिँ नि आफ्नो चाहिँ सम्पत्तिको चाहिँ ठुलो हिस्सा दिएर चाहिँ 2500 सार्वजनिक विश्वभरि भनेको छ। तर कहीँ चाहिँ नि फेरि अमेरिकाभरि भन्ने चाहिँ नि छ, कहीँ चाहिँ विश्वभरि भनेर 2500 सार्वजनिक पुस्तकालय स्थापना गर्न उनले चाहिँ सहयोग गरेको र उनी चाहिँ नि 1990 मा चाहिँ नि 1919 मा चाहिँ उनी चाहिँ नि को मृत्यु हुँदाखेरि उनले त्यो बेलाको $350 मिलियन को चाहिँ नि सम्पत्ति यो सार्वजनिक हितको लागि प्रतिष्ठानको लागि सहयोग गरेको भन्ने छ। र अहिले पनि उनको नाममा चाहिँ दुईटा कार्नेगी इन्डाउमेन्ट फर इन्टरनेसनल पिस भन्ने छ अनि कार्नेगी फाउन्डेसन फर एडभान्समेन्ट अफ टिचिङ एन्ड लर्निङ भन्ने चाहिँ संस्था चाहिँ नि कार्नेगीको उसबाट चाहिँ नि सञ्चालन भइरहेकै छन्। अनि उनले चाहिँ नि गोस्पेल अफ वेल्थ भन्ने किताब चाहिँ लेखेर त्यसमा चाहिँ नि मानिसलाई आफ्नो सम्पत्ति चाहिँ नि दान गर्नुपर्छ भन्ने कुरा प्रेरित गरेको हुनाले त्यसपछि अमेरिकीहरूलाई चाहिँ नि त्यो गोस्पेल अफ वेल्थले चाहिँ नि दान दिन प्रेरित गरेको भन्ने चाहिँ नि मानिन्छ। र उनको चाहिँ नि किताबको चाहिँ नि मुख्य सारांश द म्यान हु डाइज रिच इज डिस्ग्रेस्ड, हैन, धनी भएर सम्पत्ति थुपारेर मर्नु चाहिँ डिस्ग्रेसफुल हो भन्ने चाहिँ नि उनको चाहिँ नि त्यो किताबको सारांश भएको हुनाले अहिले चाहिँ अमेरिकीहरू चाहिँ नि त्यसमा त्यसलाई चाहिँ त्यसले धेरै प्रभावित गरेको भनेर चाहिँ मानिन्छ। परोपकारको विस्तारमा प्रभावित गर्ने प्रमुख तत्त्वहरूमा चाहिँ धर्म, संस्कृति र सामाजिक मान्यता, जनताको आय र सम्पत्तिमा भएको वृद्धि। अब मानिसको चाहिँ सम्पत्ति चाहिँ वृद्धि चाहिँ व्यापक चाहिँ भयो भन्ने चाहिँ प्रकाशनमा देखिन्छ। 2003 देखि 16 को अवधिमा खुद उच्च आय समूह पर्ने व्यक्तिको संख्या विश्वमा 77 लाखबाट बढेर 1,65,00,000 पुगेको र त्यो अवधिमा उनीहरूको सम्पत्ति $28.8 खर्ब बाट बढेर 63.5 खर्ब पुगेको र यस्ता उच्च आय हुने व्यक्तिहरूले चाहिँ नि अब प्रतिष्ठा कमाउन अथवा के गरौँ भन्दाखेरि चाहिँ नि मानिसले चाहिँ नि दान दिने उ चलेको चाहिँ देखिन्छ। त्यसरी चाहिँ नि आम्दानी बढेपछि मान्छेले आफ्नो प्रतिष्ठाको लागि अथवा सहयोग गरौँ भन्ने भावना जागृत भएर त्यो चाहिँ नि भावनाले गर्दा पनि परोपकारी संस्थाहरू अनि व्यक्तिगत रूपमा चाहिँ नि संस्थाहरू चाहिँ खोल्ने अथवा चाहिँ नि फुलेका संस्थाहरूलाई सहयोग गर्ने त्यस्तो चाहिँ नि अवस्था आएको र त्यसले प्रेरित गरेको देखियो। अर्को, राज्यको नीति र भूमिका कस्तो छ? राज्यको चाहिँ अहिले परोपकारी संस्थाहरूको सम्बन्धमा चाहिँ 4 किसिमको भूमिका चाहिँ देखियो। एउटा प्रमोटर, एउटा फन्डिङ गर्ने, अर्को रेगुलेटर र अर्को कोल्याबोरेसन गर्ने। कतिपय कार्यक्रमहरूमा अहिले विश्वभरि नै चाहिँ नि राज्यको चाहिँ परोपकारी संस्थासँगको भूमिका चाहिँ नि 4 किसिमको चाहिँ नि देखिन्छ। अर्को, राजनीतिक खुलापन कस्तो छ? अनि कतिपय चाहिँ नि देशमा चाहिँ परोपकारीहरूलाई चाहिँ नि राजनीतिज्ञहरू यिनीहरूले राम्रो काम गरे भनेदेखि चाहिँ नि हाम्रो राजनीतिज्ञ भन्दा यिनीहरू पपुलर हुन्छन् भनेर उ गर्न चाहिँ नचाहने किसिमको प्रवृत्ति हुनाले राजनीतिक खुलापनले पनि यसलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरा देखिन्छ। अनि यसको उदाहरणको रूपमा के चाहिँ गरेको छ भनेदेखि एउटा पहिला चाहिँ नि 1912 मा चाहिँ नि सन् 1910 मा चाहिँ नि रकफेलर फाउन्डेसन खोल्ने बेलामा चाहिँ नि यसको कार्यक्षेत्र विश्वभरि नै हुन्छ, देशभरि नै हुन्छ। त्यसकारण चाहिँ यो संस्था खोल्ने अनुमति चाहिँ अमेरिकी संसदले दिनुपर्छ
भनेर भन्दाखेरि अमेरिकी संसदले चाहिँ नि हामीभन्दा पावरफुल हुने भयो यो चाहिँ भनेर चाहिँ अमेरिकी संसदले त्यसलाई चाहिँ नि रकफेलर फाउन्डेसन फेडरल ल अनुसार चाहिँ नि दर्ता नगराएर अनि न्युयोर्क स्टेट गभर्नमेन्टको चाहिँ नि स्टेटको चाहिँ नि बाट मात्रै चाहिँ स्वीकृत गराएकोबाट एउटा उदाहरणको रूपमा दिन्छ कि राजनीतिज्ञहरूले चाहिँ नि यिनीहरूलाई प्रतिस्पर्धी मानेर राजनीतिज्ञहरूले चाहिँ नि यसको कार्यक्षेत्र चाहिँ नि व्यापक भए पनि यसलाई चाहिँ नि केन्द्रीय चाहिँ नि कानुन अनुसार चाहिँ दर्ता गर्न संघीय कानुन अनुसार दर्ता गर्न नमानेर स्टेटको कानुन अनुसार चाहिँ दर्ता गरेर यसलाई चाहिँ उनीहरूले चाहिँ संकुचित गर्न खोजेको भन्ने चाहिँ उदाहरणको रूपमा दिन्छ। नेपालमै पनि चाहिँ पहिला चाहिँ नि मृगनराज पाण्डेले चाहिँ नि एकचोटि भन्नुभएको थियो, उहाँले चाहिँ नि त्यो संस्था चाहिँ नि मृगेन्द्र चिकित्सा गोठी खोल्दाखेरि दरबारमा चाहिँ नि ल यो त सामाजिक उ भयो, यो त हामीभन्दा ठुलो भयो भनेर उहाँलाई चाहिँ नि यो संस्था खोल्ने बेलामा निरुत्साहित गर्न खोजिएको थियो। मृगेन्द्र चिकित्सा गोठी खोल्न खोज्दाखेरि किनभने दरबार भन्दा चाहिँ नि यो पपुलर हुने भयो भनेर चाहिँ त्यस्तो भावना लिएको थियो भन्ने चाहिँ नि एकचोटि वक्तव्यमा पनि भन्नुभएको थियो। त्यसकारण राजनीतिक खुलापन सरकारमा बस्नेहरूको अर्को परोपकारी अगुवाहरूको समाजमा उपस्थिति मानिसले चाहिँ दिन थाल्यो समाजमा त्यस्ता दिने मान्छेहरू भयो भने समाजका अगुवाले त्यो अरूले पनि चाहिँ दिनु पर्यो भन्ने चाहिँ लाग्छ। त्यसकारण अहिले विश्वमा चाहिँ सन् 2010 मा बिल एन्ड मेलिन्डा गेट्सले वारेन बफेटसँग मिलेर अमेरिकाका धनी व्यक्तिहरूलाई आफ्नो सम्पत्तिको आधा हिस्सा दान गर्न आह्वान गर्ने अभियान चलाएका थिए। यस आह्वानबाट प्रेरित भएर 40 अमेरिकी अर्बपतिले जीवनभर आफ्नो सम्पत्तिको 50% दान दिन तयार भएका थिए। अहिले यसबाट प्रभावित भएर 215 देशका 170 अरबपतिले दान दिने गरेका छन् भनेर चाहिँ नि एक ठाउँ उल्लेख भएको छ। अघि अब बिल गेट्स र वारेन बफेटले चाहिँ नि एकचोटि सुनिएको थियो चीनमा गएर चाहिँ 25 जना चाहिँ त्यहाँका अरबपतिलाई चाहिँ नि दान दिनुपर्छ भनेर चाहिँ नि सम्झाउनलाई एउटा होटलमा बोलाउँदाखेरि चीनका चाहिँ 25 जना मध्ये 6 जना मात्रै त्यो मिटिङमा उपस्थिति भए अरे अनि त्यही कुरो भारतमा गर्दाखेरि भारतका चाहिँ नि 25 जनामा 19 जना उपस्थिति भए। 25 जनालाई बोलाएकोमा चाहिँ नि भारतमा 19 जना उपस्थिति भए अनि तर चीनमा चाहिँ 6 जना मात्रै उपस्थिति भए अनि जर्मनीमा पनि उपस्थिति एकदम कम भयो भनेर चाहिँ त्यो पहिला चाहिँ उहाँ त्यसकारण चाहिँ नि यो चाहिँ समाजका अगुवाहरूले पनि यसमा प्रेरित गर्न सक्छन् भन्ने कुरा चाहिँ देखिन्छ। अर्को चाहिँ नि के छ भने विश्वभरि नै चाहिँ नि यो डायस्पोरिक चाहिँ नि फिलान्थ्रोपी भन्ने चलन छ। आफ्नो देश छोडेर गएका मानिसहरूले आफ्नो देशलाई सम्झेर चाहिँ नि सहयोग गर्न चाहेकाहरू चाहनेले यो परोपकारको विकासमा पनि प्रभाव पारेको छ भनेर अब भारतमा त चाहिँ नि ओभरसिज इन्डियनहरूको चाहिँ ठुलो एसोसिएसन छ, त्यसको वेबसाइटै पनि हेर्न सकिन्छ। त्यसमा चाहिँ उनीहरूले अब प्रदेश सरकारसँग मिलेर अनि भारत सरकारको चाहिँ नि गंगा सफाई अभियानमा चाहिँ नि उनीहरूको चाहिँ नि डायस्पोराको चाहिँ नि भारतीय चाहिँ विदेश बस्ने भारतीयहरूले चाहिँ ठुलो रकम चाहिँ नि खर्च गरेका छन् र प्रदेश सरकारसँग मिलेर त्यहाँको चाहिँ नि शिक्षा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा चाहिँ नि डायस्पोराले चाहिँ नि सहयोग गरेको छ। अनि यो डायस्पोराबाट चाहिँ नि दुई किसिमका चाहिँ नि सहयोगहरू चाहिँ नि आएका छन्। एउटा चाहिँ नि क्षेत्र केन्द्रित सम्प्रदाय केन्द्रित सहयोग, अर्को चाहिँ नि व्यापक रूपमा चाहिँ बृहत चाहिँ नि सहयोग चाहिँ नि त्यो फन्ड चाहिँ नि कुनै खास क्षेत्रको लागि नभएर मेरिटको आधारमा जहाँ पनि खर्च गर्न सकिने। हाम्रै पनि चाहिँ नेपाली दाजुभाइहरू विदेश बसेकाले कतिपयले आफ्नो गाउँ ठाउँमा चाहिँ नि यो ठाउँको लागि भनेर त्यहाँको कला संस्कृति त्यहाँको शिक्षा स्वास्थ्यको लागि त्यो गाउँ फोकस गरेर क्षेत्र फोकस गरेर सहयोग गर्नु भएको छ भने केहीले चाहिँ नि सबै देशभरि जहाँ आवश्यक पर्छ त्यहाँ फोकस गर्ने गरेको र अहिले चाहिँ नि भर्खरै एनआरएनएले पनि एउटा चाहिँ नि एनआरएनए फाउन्डेसन भनेर स्थापना गर्यो जीवा लामिछानेको अध्यक्षतामा। त्यसरी चाहिँ नि यो परोपकारको विस्तारमा चाहिँ आप्रवासीहरूको सहयोगको चाहनाको पनि महत्त्वपूर्ण योगदान
रहेको चाहिँ नि विश्वभरि नै चाहिँ नि देखिन्छ। अफ्रिका, एसिया, जहाँसुकै चाहिँ नि यो डायस्पोराले चाहिँ सहयोग गर्ने चाहनाले पनि परोपकारी संस्थाहरूको विकासमा प्रभाव पारेको देखिन्छ। अब यो अन्तर्राष्ट्रिय परोपकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको दृष्टिकोणबारे त मैले अघि अलिकति भने अघि। अब यो ओइसिडीले अध्ययन गरेकोमा चाहिँ नि अब 13 देखि 15 को तथ्याङ्कमा चाहिँ नि उनीहरूले 23.9 अरब चाहिँ नि अमेरिकी डलर औपचारिक विकास सहायता अफिसियल डेभलपमेन्ट असिस्टेन्सको 5.14% परोपकारी संस्थाले प्रयोग सञ्चालन गरेका थिए हैन। अनि अहिले चाहिँ परोपकारी सम्बन्ध काम मानव सहयोग मानवीय सहयोगको लागि अमेरिकाको चाहिँ युएनको एउटा चाहिँ नि युनाइटेड नेसन्स कोअर्डिनेटर अफ ह्युमेनिटेरियन अफेयर्स भन्ने छ। अनि युएनएचसिआर, डब्ल्युएफपी, युनिसेफलाई चाहिँ नि परोपकारी कामहरू गर्ने संस्थाको रूपमा चाहिँ नि उनीहरूले मूल्याङ्कन गरेका छन्। यसरी चाहिँ नि सबै चाहिँ नि संस्थाहरूले चाहिँ नि यो अब मानवीय सेवाको लागि परोपकारको चाहिँ क्षेत्रमा काम गर्ने र विकासको क्षेत्रमा काम गर्ने भनेर यसलाई महत्त्व दिँदै आएका छन्। परोपकारका लागि प्रेरित गर्ने तत्त्वहरू के छन्? अब मानिस किन परोपकारमा लाग्छन् भन्ने हेर्दाखेरि अब मानिसहरूलाई भेटेर कुरा गर्दाखेरि 5 कारणहरू चाहिँ देखियो। कुनै घटनाबाट प्रेरित भएर, अग्रजहरूको कर्म र व्यवहारबाट प्रेरित भएर, समाजको लागि मैले पनि केही गर्नै पर्छ भन्ने भावना मनमा आएर, आफूले भोग्नु परेको दबाउ, पीडन, शोषण अरूले भोग्नु नपरोस् भन्ने भावनाले परिवारका सदस्यलाई अमरत्व प्रदान गर्न हैन। ती चाहिँ नि 5 वटा कारणले मानिसहरू परोपकारी भएर चाहिँ नि लागेको देखिन्छ। विश्वभरि अहिले हेर्दाखेरि भर्खरै चाहिँ नि अब हामी कहाँ पनि त्यस्तो धेरै चाहिँ नि छ हैन। हामीले रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार कोषको माध्यमबाट पुरस्कार दिँदाखेरि पनि त्यस्तो मानिसहरू भेट्यौँ। कुनै घटनाबाट प्रेरित भएर चाहिँ नि आफूले दुःख पाएँ, मैले चाहिँ नि अरूलाई यस्तो दुःख नपरोस्, मेरो तर्फबाट सक्दो सहयोग गर्छु, मैले के गर्न सक्छु भनेर अगाडि सरेका परोपकारीहरू देखिएको छ। अनि भर्खरै भारतमा पद्मश्रीबाट विभूषित हुने हरे कला हजब्बा भन्ने चाहिँ नि एउटा फलफुल बेच्ने मान्छेले कर्नाटकमा चाहिँ नि विद्यालय स्थापना गरेको, कहिले जुत्ता नलगाएको मान्छेले फलफुल बेच्नेको अगुवाईमा स्थापना गरेको भनेर चाहिँ भर्खरै साथीहरूले पनि सुन्नुभयो होला। त्यो हरे कला हजब्बा भन्ने सँग एकजना मानिस चाहिँ नि फलफुल किन्न आएछन्, अङ्ग्रेजीमा बोलेछन्। अङ्ग्रेजीमा बोलेको उनले नबुझेपछि चाहिँ नि उनले चाहिँ नि त्यो जुन अवसर थियो, फलफुल बेच्न पाउने अवसर थियो, त्यो अवसर चाहिँ नि उनले गुमाउनु परेको हुनाले अरूलाई त्यस्तो नपरोस् भनेर अब अङ्ग्रेजी पढ्न जान्नुपर्छ मेरो गाउँका बच्चाले भनेर उनले चाहिँ नि कर्नाटकमा चाहिँ नि विद्यालय खोलेको भनेर चाहिँ अस्ति भर्खर चाहिँ नि भारतमा त्यो चाहिँ नि जुत्ता नलगाउने मान्छेलाई दिएको चाहिँ थियो। त्यस्तै गरी चाहिँ नि अब नेपालमा पनि कुनै घटनाबाट प्रेरित भएर अनि अब त्यो पुतलीको घरमा पुष्पा बस्नेतले त्यो इन्टर्नसिप गर्न जाँदाखेरि, सोसियल वर्कको इन्टर्नसिप गर्न जाँदा एउटा चाहिँ कैदीको बच्चा चाहिँले आफूलाई समातेर आमा भनेर चाहिँ नि त्यसबाट चाहिँ जेलका चाहिँ नि बच्चाहरू ल्याएर जेलमा बाबुआमा जेलमा परेकाको बच्चा ल्याएर पढाएर अहिले त्यत्रो चाहिँ पुतलीको घर भन्ने संस्था CNN हिरो, CNN सुपर हिरो दुईचोटि चाहिँ नि पुरस्कार चाहिँ नि पाएन हैन। त्यसकारण चाहिँ त्यस्तो किसिमको घटनाबाट प्रेरित भएर गर्ने पनि छ। हाम्रो चाहिँ स्कन्द पुराणमा चाहिँ नि न्यायपूर्वक चाहिँ सही तरिकाले आर्जित गरेको धनको 10% ईश्वरको प्रसन्नताको लागि दान गर्नुमा लगाउनु पर्छ भनिएको छ भन्ने चाहिँ पनि मैले पाएँ। त्यो गीता प्रेस गोरखपुरले दान महिमा भन्ने चाहिँ नि एउटा विशेषाङ्क निकालेको छ। त्यसमा चाहिँ नि यो हिन्दू धर्ममा विभिन्न प्रकारका दानहरूको बारेमा चर्चा छ र त्यसमा स्कन्द पुराणमा चाहिँ न्यायोपार्जित वित्तस्य दशमांशेन श्रीमत कर्तव्य विनियोगश्च ईश्वरमेव च भनेर चाहिँ नि भनिएको छ भनेर चाहिँ उल्लेख छ।
अनि परोपकारीहरूमा सफलताको लागि चाहिँ नि केही गुणहरू उहाँहरूले चाहिँ विकास गर्नुपर्ने, नत्र भने परोपकारी संस्थाहरू नहुने पनि देखियो। अर्को चाहिँ एउटा त्यस्तो गुणमा के भने प्रेम तथा स्नेह, दयाभाव, करुणा, जवाबदेहिता र पारदर्शिता, त्याग र समर्पण, समभाव, विनयशीलता र शालीनता। परोपकारीहरूमा यी गुण भएनन् भने परोपकारी संस्थाहरू सफल हुन सक्दैनन्, तिनीहरूको प्रभावकारी हुन सक्दैनन्। यी गुणहरू उहाँहरूले विकास गर्नुपर्छ। उहाँहरूको चाहिँ र हामीले पनि जो सफल भएका परोपकारी छन् उहाँहरूमा यस्ता गुणहरू चाहिँ देखियो। अनि मान्छेले किन दान दिने त भन्ने चाहिँ नि अब परोपकार गर्ने भनेर संस्था चलाउने एक थरी भए, अर्का थरी दान दिनेहरूको चाहिँ कारणहरू चाहिँ हेर्दाखेरि मुख्यतः चाहिँ 6 वटा कारणहरू चाहिँ नि देखियो, विश्वभरि नै त्यो देखियो। एउटा धर्मले प्रेरित गरेर, अर्को समाजलाई केही फिर्ता गर्ने चाहना, परिवर्तन र सुधारको सम्भावना बन्ने चाहना, पद र प्रतिष्ठाको इच्छा, व्यक्तिगत अनुभव, व्यक्तिगत आबद्धता, पारिवारिक र व्यक्तिगत मान्यता, यी कारणहरूले चाहिँ नि मानिसले दान गर्दा रहेछन् भन्ने चाहिँ नि अध्ययनबाट देखियो। अनि यसको स्रोत व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा चाहिँ नि अब विभिन्न संस्थाहरूका विभिन्न अवस्थाहरू देखियो। त्यसमध्ये संस्थाहरूलाई 2 किसिमबाट चाहिँ नि हेर्नुपर्छ। एउटा चाहिँ पारिवारिक पहलमा स्थापित भएका सामाजिक संस्थाहरू हैन, ती चाहिँ नि संस्थाहरू चाहिँ नि निजी संस्थाहरू, निजी प्रतिष्ठानहरू, तिनले चाहिँ नि अब आफ्नो परिवारको कोही मानिसको नाममा त्यो संस्था स्थापना गरेका छन् भने तिनीहरूले नै पछि गएर आफ्नै सम्पत्तिको चाहिँ नि केही हिस्साहरू दिएर अथवा सम्पत्तिको चाहिँ नि केही हिस्सा चाहिँ नि त्यो संस्थाको नाममा लेखाएर त्यसबाट आर्जित रकमबाट संस्थाहरू सञ्चालन गरेको पनि देखियो। र त्यस्तै गरी व्यक्तिगत कतिपय स्वास्थ्य संस्थाहरू त के देखियो भने सुरुमा स्थापना गर्न चाहिँ नि व्यक्तिले जग्गा दिए, भवन बनाइदिए, पछि चाहिँ नि त्यसैले आफ्नो कार्यक्रम सञ्चालन गरेर नाम त त्यो जग्गा दिनेको नाममा छ, तर चाहिँ नि अहिले सञ्चालन चाहिँ उसको कार्यक्रम सञ्चालनबाटै सेवा प्रदान गरेरै चाहिँ नि संस्थाहरू सञ्चालन भएका परोपकारी संस्थाहरू चाहिँ सञ्चालन भएको पनि छ। त्यसकारण संस्थाहरू 2 किसिमको, एउटा पारिवारिक पहलमा स्थापना भएका र परिवारले नै सहयोग गरेर चाहिँ नि सञ्चालन हुने, अर्को चाहिँ नि सार्वजनिक चाहिँ नि बाहिरबाट स्रोत जुटाएर परोपकारीहरूको मनबाट सहयोग जुटाएर गर्नेहरू देखियो। त्यसमा तिनीहरूको चाहिँ नि आय स्रोत भनेको सदस्यता शुल्क, सरकारले सहयोग स्वरूप प्रदान गर्ने अनुदान रकम सशर्त वा निशर्त, व्यावसायिक संस्थाहरूले प्रदान गर्ने सहयोग वा अनुदान रकम, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत प्रयोग गर्ने रकमहरू, अरू शुभचिन्तक दाताले प्रदान गर्ने चन्दा तथा उपहार, प्रायोजनबाट प्राप्त हुने रकम, आय आर्जन सम्बन्धी कार्यक्रमबाट प्राप्त हुने रकम, सेवा प्रदान गरेर आर्जन गर्ने रकम, स्रोत सङ्कलन कार्यक्रम फन्ड रेजिङ चाहिँ प्रोग्राम सञ्चालन गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट प्राप्त हुने रकम र मुठीदान, यसरी चाहिँ विभिन्न माध्यमबाट स्रोत सङ्कलन गरेर संस्थाहरू सञ्चालन गरेको चाहिँ नि देखिन्छ। अब हामी कहाँ पनि विभिन्न संस्थाहरूले चाहिँ नि आफैले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, हामीले यस अघि पनि चाहिँ कार्यक्रमहरू सुन्यौँ। शारदा चन्दजीले वहाँ कञ्चनपुरमा अब खेती गर्ने जग्गा लिजमा लिएर हैन, उहाँले चाहिँ नि त्यो मानव बेचबिखनमा परेका महिलाहरूको पनि संरक्षण गर्ने हुनाले ती चाहिँ दिन उमेरकै भए अनि उनीहरूलाई समेत परिचालन गरेर त्यसबाट कृषि आय, त्यसबाट आय आर्जन गरेर त्यो बेचेर संस्थालाई पनि हुने, अब आफूलाई पनि संस्थाको लागि बस्नेलाई पनि खान हुने, त्यस्तो किसिमको कार्यक्रमहरू। त्यस्तै गरी चाहिँ नि अब हामीले अरबिन्दो आश्रम थानकोटमा पनि देख्यौँ, उहाँहरूले गाई पालन गरेर अनि तरकारी खेती गरेर चाहिँ त्यो बेचेर पनि प्रशस्त रकमहरू चाहिँ आर्जन गर्नुभएको छ। त्यसकारण चाहिँ कोही नियमित रूपमा कोही संस्थाको लागि भनेर फन्ड रेजिङ प्रोग्रामहरू गरेर सञ्चालन गर्ने, अब कसैले सप्ताह गरेर चाहिँ सङ्कलन गरेको पनि देखियो। त्यस्तो किसिमको चाहिँ विभिन्न माध्यमबाट गरियो। त्यसमध्ये चाहिँ सबै धर्ममा यो मुठीदान भन्ने चाहिँ के भयो?
अर्को आवाज आयो केही भयो कि भनेर बन्द गरिसके सर ठीक छ हजुर समय सकियो हैन हैन ठिकै छ कसैको आवाज आथे बन्द गरिसके ठीक छ सर हजुर अनि अहिले चाहिँ परोपकारी विश्वका प्रमुख परोपकारी संस्थाहरू भनेर चाहिँ नि अब विकिपीडियामा हेर्यो भने ठुला संस्थाहरू पुँजीको हिसाबले उनीहरूले चाहिँ को कारोबारको चाहिँ नि हिसाबले चाहिँ नि संस्थाहरू देखिन्छन् र कारोबारको हिसाबले चाहिँ त्यति ठुलामा नपरे पनि प्रभावको हिसाबले चाहिँ नि धेरै गर्ने संस्थाहरू पनि छन् अब त्यसमा चाहिँ नि सबभन्दा ठुलो संस्थाको रूपमा नोभो नोर्डिस्क फाउन्डेसन भन्ने डेनमार्कमा स्वास्थ्यको चाहिँ नि औषधि उत्पादन गर्ने र स्वास्थ्यको क्षेत्रमा अनुसन्धान गर्ने संस्थाले सबभन्दा ठुलो संस्थाको रूपमा चाहिँ देखिन्छ अनि त्यो संस्थाहरू चाहिँ देखिन्छ त्यसकारण चाहिँ नि परोपकारी संस्थाहरूमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन पनि छ अरू धेरै चाहिँ संस्थाहरू अमेरिका बेलायतका चाहिँ संस्थाहरू चाहिँ नि ठुला 10 ठुला संस्थाहरूमा चाहिँ देखिन्छ अब अनि परोपकारीहरूमा चाहिँ नि सबभन्दा अग्रभागमा चाहिँ नि परोपकारी संस्थाहरूमा चाहिँ नि रेड क्रस इन्टरनेसनल रेड क्रस छ रेड क्रस एन्ड रेड क्रिसेन्ट चाहिँ नि एउटा संस्था भयो अर्को इन्टरनेसनल फेडरेसन अफ रेड क्रस भन्ने चाहिँ नि संस्था छ जसले सामाजिक कार्यहरू पनि गर्छ रेड क्रस एन्ड रेड क्रिसेन्टले चाहिँ नि मानवीय सेवा चाहिँ नि युद्धमा परेकाहरूको लागि चाहिँ नि उनीहरूको अधिकार बारे चाहिँ काम गर्ने युद्धरत पक्षबीच चाहिँ नि सामञ्जस्य मिलाउने कामहरू चाहिँ गर्छ भने इन्टरनेसनल फेडरेसन अफ रेड क्रस सोसाइटीले चाहिँ नि सामाजिक कामहरू चाहिँ नि गर्छन् र त्यो राहत पुर्याउने काम खानेपानीको काम आदि चाहिँ विभिन्न कामहरू गर्छ र त्यो चाहिँ नि रेड क्रस चाहिँ नि बिर्सनै नहुने अन्तर्राष्ट्रिय स्तरमा ठुलो परोपकारी संस्था कारोबारको हिसाबले चाहिँ रकमको हिसाबले ठुलो नभए पनि क्षेत्रको हिसाबले त्यसगरी हर्मन माइनर स्कुलहरू भयो हैन त्यस्ता चाहिँ परोपकारी संस्थाहरू चाहिँ नि छन् अब यिनीहरूको कार्यक्षेत्र चाहिँ नि शिक्षा स्वास्थ्य कला संस्कृति गरिबी निवारण अनुसन्धान आदि क्षेत्रमा चाहिँ नि यिनीहरूले काम गरिरहेका छन् यो परोपकारी संस्थाहरूले है अनि अहिले परोपकारी संस्थाहरूको चाहिँ नि समस्या चाहिँ नि ठुलो अहिले चाहिँ विश्वभरि नै देखिने चाहिँ नि देखिएको समस्या के छ भने पर्याप्त र भरपर्दो कार्य सम्पादन सूचनाको पर्फर्मेन्स इन्फर्मेसनको अभाव लेखा प्रणाली सम्बन्धी मापदण्डको अभाव किनभने अब इन्टरनेसनल फेडरेसनहरूले चाहिँ व्यावसायिक संस्थालाई चाहिँ नि लेखा प्रणाली कस्तो हुनुपर्छ डिस्क्लोजर रिक्वायरमेन्ट के हुनुपर्छ भन्ने कुरा चाहिँ तोकिदियो तर यस्तो चाहिँ नन प्रफिट अर्गनाइजेसनहरूको लागि चाहिँ नि एउटै एकाउन्टिङ स्ट्यान्डर्डहरू नबनेको हुनाले यसले चाहिँ जे सूचना दिनुपर्छ त्यो दिन सकेन भन्ने कुरा पनि चाहिँ छ अनि पहुँचवालाको अधिक प्रभाव हैन अब परोपकारी संस्थाहरू भनेर चाहिँ उ गरेका छन् जसले एप्रोच गर्न सक्छ तिनीहरूसँगबाट फन्ड ल्याउने अब नेपालमा त डलर खेती भनेरै चाहिँ उ पनि भयो अनि त्यसपछि चाहिँ हामीले देख्यौं नेपाल रेड क्रस सोसाइटीको बारेमा यहाँहरूले कतिको पढ्नुभयो त्यहाँ त चाहिँ धेरै चाहिँ अब विश्वमा चाहिँ परोपकारी संस्थामा 1 नम्बरमा आउने तर नेपालको चाहिँ रेड क्रसको चाहिँ नेपाल रेड क्रसमा चाहिँ हिनामिना चाहिँ धेरै हुने अब त्यो चाहिँ पत्र पत्रिकामा पनि आएको छ चुनावै हुन नसकेर हस्तक्षेप गर्नु परेको चाहिँ अवस्था छ त्यसकारण चाहिँ यो संस्थाहरू जुन किसिमले चल्नु पर्ने हो चल्न नसकेको चाहिँ समस्याहरू चाहिँ छ अर्को चाहिँ उत्तराधिकारी योजना नहुनु कुनै परोपकारी संस्था कुनै मानिसले स्थापना गर्नुभयो उहाँले नै चाहिँ सञ्चालन गरिरहनु भएको छ उहाँकै नामबाट चाहिँ सहयोग गर्नेले गरिरहेछन् तर सक्सेसन प्लान छैन उहाँपछि चाहिँ कसले सञ्चालन गर्छ त्यो संस्था कसरी अगाडि बढ्छ भनेर लिडरशिप डेभलपमेन्ट चाहिँ नगर्नु भएको चाहिँ अवस्था चाहिँ छ धेरै चाहिँ उत्तराधिकारी सक्सेसन प्लानिङ नहुनु अनि शासकीय प्रणालीमा दक्षता र गभर्निङ सिस्टम चाहिँ दक्ष नहुनु अब जम्मै अब जति चाहिँ किसिमका चाहिँ सदस्यहरू सक्रिय हुनुपर्ने हो सञ्चालक समिति बनेको छ तर सञ्चालक समितिमा अध्यक्ष या सचिव
को बाहेक अरूको चाहिँ नि भूमिका केही छैन। उहाँहरू चाहिँ सीमित व्यक्तिले सञ्चालन गरिरहनु भएको छ, सहभागिताको चाहिँ कम छ, अनि प्रभावकारी चाहिँ हुन नसकेको, अनि जवाबदेही र पारदर्शितामा चाहिँ कमी कमजोरीहरू चाहिँ देखिएको छ। कयौँ चाहिँ नि परोपकारी भनेर चाहिँ नि विदेशबाट पैसा लिने, तर चाहिँ नि सहयोग नगरेर पुलिस कहाँ उजुर परेको, त्यस्तो चाहिँ नि जवाबदेही र पारदर्शिता नहुने, हिसाब किताब नबुझाउने, त्यस्तो समस्याहरू पनि देखिएको छ। त्यसपछि यस्तो परोपकारी संस्थाहरू सफल भएको कसरी चाहिँ नन प्रफिट सेक्टर चाहिँ कसरी चाहिँ नि प्रभावकारी हुन्छन् भन्ने सम्बन्धमा चाहिँ नि यो एउटा पुस्तक रहेछ। त्यसले चाहिँ नि यो 6वटा चाहिँ विशेषता भयो भनेदेखि ती नन प्रफिट सेक्टरका संस्थाहरू चाहिँ नि परोपकारी प्रभावकारी हुन सक्छन् भन्ने विषयमा चाहिँ एडभोकेट एन्ड सर्भ मेक्स मार्केट वर्क भनेको मार्केटसँग नजिक गएर मार्केटले चाहेका कुराहरू गर्ने, अनि चाहिँ नि मानिसहरूलाई भोलिन्टियर गर्न चाहिँ नि सहयोगकारी प्रेरित गर्ने, अनि यो नन प्रफिट सेक्टरको चाहिँ नेटवर्कहरूलाई चाहिँ नि स्ट्रेन्थन गर्ने, अनि त्यो ठाउँको चाहिँ आवश्यकता बुझ्ने र लिडरसिपमा सेयरिङ त्यो भयो भने चाहिँ संस्थाहरू सफल हुन सक्छन् भनेर त्यस्ता नन प्रफिट सेक्टरको अध्ययनबाट चाहिँ नि यो सुझावहरू चाहिँ नि यो फाइन्डिङ्सहरू देखियो। अब उपसंहारमा परोपकारी पवित्र विश्वासपूर्ण कर्म हो। नैतिकता, स्वच्छता, निष्पक्षता र निस्वार्थपन यसका प्राणवायु हुन्। अरूको भलाइ गरी अरू र आफूमा खुसी ल्याउन गरिने कर्म हुनाले त्यसमा आफ्नोभन्दा अरूको सुख दुःख भविष्यको ख्याल राख्नुपर्ने हुन्छ। त्यसको लागि हरेक पाइलामा त्याग र समर्पण आवश्यक हुन्छ र त्यस्तै मानिसहरू सफल हुन सक्छन् भन्ने चाहिँ नि देखिएको छ। ल अहिले धैर्यतापूर्वक सुनिदिनु भएका सबै मित्रहरूप्रति आभार व्यक्त गर्दै टिप्पणी र सल्लाह सुझावको अपेक्षाको लागि ल मैले मेरो भनाइ राखेँ। अब साथी सरहरूको चाहिँ नि कुराहरू, सरहरूको सल्लाह सुझाव, प्रश्न केही भयो म चाहिँ नि राख्नेछु। लेकाली सर। हजुर सर नमस्कार। परोपकारको क्षेत्रमा के हो भन्ने कुराहरू चाहिँ सबै जानकारी दिनुभयो। यसलाई एकपल्ट यो स्लाइडलाई चाहिँ अब गरौँ त दाइ। मैले गर्न खोजेको किन देखिएन यहाँ? स्लाइड चाहिँ नि बन्द गर्न खोजेको। स्टप स्लाइड भन्ने छ सर माथि। स्टप शेयरिङ भन्ने माथि क्लिक गर्नु। र रामबाबु दाइले धेरै अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रियको कुराहरू पनि राख्नुभयो। सुरुवात कहाँनिर भयो भन्ने कुरा। अब यहाँ अलिकति मैले चाहिँ के पनि गर्न खोजेँ भने हाम्रो यो पश्चिमी सभ्यतालाई मात्र नभइकन पूर्वीय सभ्यतालाई पनि हेर्ने हो भने यो डगिचे रिचेले चाहिँ आफ्नै शरीरको हड्डी चाहिँ इन्द्रलाई दान दिएको भन्ने कुरा पनि छ। त्यसकारण त्यहाँ त्योभन्दा पनि पहिला चाहिँ हाम्रो पूर्वीय सभ्यतामा त्यहाँ पनि देखिन्छ। र त्यति मात्रै होइन, एउटा घाँस काटेर त्यो घाँसको बारी बेचेर अनि त्यसपछि कुवा खनेको भनेर यो भानुभक्तको उसमा त्यहाँ पनि देखिएको छ। त्यहाँबाट पनि हाम्रो पनि सुरुवात भएको चाहिँ त्यो पनि होला। र अर्को कुरा अर्कोतिर हेर्ने हो भने नेपालमा पहिलो पटक चाहिँ यो रक्तदान गरेर परोपकारको गर्ने अनि त्यसपछि यो टुरा बच्चाहरूको लागि शिक्षा दिने चाहिँ दयावीर सिंह कंसाकार, उहाँ पनि यो परोपकारको क्षेत्रमा अलिकति हामीले त्यसलाई राख्नु भयो भने हाम्रो नेपालको पनि इतिहास अलिकति राख्दाखेरि हुन्छ कि भन्ने कुरा मैले राखेँ। हस् मैले चाहिँ त्यो गरेँ। मैले चाहिँ त्यो हरिहरको संस्कृत पाठशाला षडानन्दको विद्यालय पनि छ है। त्यो हो। त्यस्तै गरेर चाहिँ अमृतमानले आफ्नो भएभरको सबै सम्पत्ति दान दिएर चाहिँ अमृत साइन्स क्याम्पस सुरुवात गरेको त्योहरू पनि छन्। यति मात्रै होइन, धेरै कुराहरू छन्। प्रत्येक ठाउँमा आफ्नो सुदूरपश्चिमको क्षेत्रमा पनि त्यस्तै छ। हाम्रो नेपालको सन्दर्भमा त्यस्तो पनि राखिदियो भने त्यो विदेशीको नाम उच्चारण गर्नको लागि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ। तर त्यस्तो भयो भने चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने कुरा मैले एउटा चाहिँ कुरा राखेँ। र अब यति भन्दै केही साथीहरूको केही प्रश्न छ भने छोटोमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। हिक्मत सर 5 मिनटमै सक्नुपर्छ है अवधमै, किनभने 10 मिनट जति ढिलो गरौँ भनेर मैले रिक्वेस्ट गरेको छु। साथीहरू अरूलाई चाहिँ नि 5-10 मिनट संयम गरिदिनु होला। अब त्यसपछि उहाँहरूको चाहिँ जुन यो कार्यक्रम हुन्छ। अब सरले ढिलै सुरु गर्नुभएको भए पनि 53-54 मिनटको चाहिँ नि यो उसमा धेरै नै कुरा विश्वको गर्नुभयो।
त्यसको निम्ति चाहिँ रामबाबु सर चाहिँ बधाईको पात्र पनि हुनुहुन्छ र मेरो आफ्नो तर्फबाट पनि म उहाँलाई बधाई दिन चाहन्छु। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा ठुलो चाहिँ क्षेत्र हेर्न पर्ने हामीले शिक्षा हो र शिक्षाको क्षेत्रमा विद्यालयदेखि लिएर के अरे कलेजहरूको चाहिँ स्थापनामा नेपालीहरूले ठुलो सहयोग गरेका छन्। हामी नामबाटै थाहा पाउँछौँ। ठाकुर राम क्याम्पस भन्यो, त्यो चाहिँ त्यसैबाट भएको। वीरगञ्जको हेरौँ, जनकपुरको हेरौँ, जलेश्वरको चाहिँ एलसिएम एचसी स्कुल भन्ने पनि लक्ष्मी नारायण के भन्नेबाट सुरु भएको हो। त्यसैले नेपालको क्षेत्रमा चाहिँ नि शिक्षालयहरू घरमै चाहिँ नि शिक्षा दिएर सबभन्दा ठुलो परोपकारी कामहरू चाहिँ नि शिक्षकहरूले गरेको छ र धन कमाउनेहरूमा चाहिँ नि मारवाडी समुदायले चाहिँ नि गरेको छ र व्यापारी समुदायले पनि गरेको छ। हिम्मतजीले अहिले चाहिँ नि एउटा नाम लिइहाल्नुभयो, परोपकार संस्था चाहिँ नि सुरु गर्नुभएको पनि त्यसैबाट हो भनेदेखि चाहिँ नि हामीले त्यसलाई बिर्सनु पनि हुन्न। र शङ्करदेव क्याम्पस पनि त्यसै गरी सुरु भएको हो, अमृत क्याम्पस पनि त्यसै गरी सुरु भएको हो। नेपाल चाहिँ नि देश सानो भए तापनि परोपकारको दृष्टिकोणले हेर्ने हो भनेदेखि एउटा गुठीको रूपमा, एउटा वंशजको रूपमा पार्टी पौवा मन्दिरदेखि लिएर गरिबहरूलाई कसरी चाहिँ नि गर्ने भन्ने कुराहरू चाहिँ नि धेरै अगाडिदेखि भइआएको हो र अहिले पनि गरिराखेका छन्। अब त्यो गर्नेमा रामबाबु सर आफै पनि हुनुहुन्छ, हामीहरू आफू धेरैजना पनि छौँ। मैले त्यो पनि इन्क्लुड हुन पर्यो प्रेजेन्टेसनमा भन्ने चाहिँ नि चाहना राखेको मात्र हो। त्यसलाई चाहिँ इन्क्लुड गर्नु पर्यो र हाम्रो अलिकति इतिहास, प्राग इतिहास पनि खोज्नु पर्यो हामीले। अहिले हिम्मत सरले चाहिँ नि दधिची ऋषिको जुन चाहिँ नि ऊ दिनुभयो उदाहरण, त्यस्तै अरूहरू पनि ग्रन्थहरूबाट चाहिँ नि हामीले धेरै कुराहरू चाहिँ थाहा पाउन सक्छौँ। म यति भनेर चाहिँ बिदा हुन्छु। धन्यवाद दामोदर सर। अलिकति बोलौँ सर, एक लाइन है। ओके, रामबाबु सरलाई धेरै भनौँ न बधाई छ, अब यो यस्तो राम्रो गर्नुभयो। यसमा हिम्मत सरले भनेको कुरामा 100% म पनि सहमत छु। र मैले एउटा कुरा चाहिँ के जोड्न चाहेँ भने यो अन्तर्राष्ट्रियलाई एउटा च्याप्टरमा यो बुकै बनाउँदै हुनुहुन्छ क्या, सरले किताबै बनाउँदै हुनुहुन्छ क्या, र नेपालको चाहिँ अर्को च्याप्टरमा गएर भने चाहिँ बढी सान्दर्भिक हुन्छ होला एउटा। किनभने त्यही ऋषिले भने जस्तै परोपकाराय सतामी जीवनम भनेको छ, त्यहाँबाटै सुरु भएको हाम्रो यो भनौँ अमेरिकाको चाहिँ अब 32 करोड सङ्ख्या छ, 32 करोड होइन, त्यसमा 3 करोड जुन चाहिँ यो अपाङ्गताको कुरा आयो। अहिले हुन त मानसिक अपाङ्गहरूलाई पनि दिन्छ धेरै देख्यो। त्यो चाहिँ अलि अथेन्टिक कतिको अथेन्टिक हो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि, अथवा सरले त्यो कहीँ रिपोर्ट लेखेको हो त्यो चाहिँ धेरै देखियो कि 32 करोडमा। अब चाहिँ कुरा हो नि त, अब अलिक धेरै नै छ अमेरिकामा अरू देशको तुलनामा। के एउटा चाहिँ मलाई अलिक त्यो लागेको कुरा। हस्, थ्याङ्क यू। अब बाचाले दिएको समय करिब फेरि अलिकति के बोल्दै हुनुहुन्छ अनम्युट गर्नु सर। म्युट छ। सरहरूको कमेन्टको लागि चाहिँ सुझावको लागि धेरै आभारी छु। मैले चाहिँ शङ्खधर साख्वाको पनि कुरा चाहिँ छ हैन, त्यसपछि चाहिँ नि आएर अरू धेरै परोपकारीहरू हुनुहुन्छ। रामस्वरूप रामसागर क्याम्पसमा धेरै ठाउँबाट चाहिँ जग्गा दिनेहरू पत्रिकामा चाहिँ अब एकजना चाहिँ मानिसले जस्तो लाग्यो दिन हुन्छ कि हुँदैन। सानो सुझाव, एउटा सानो सुझाव राखौँ कि हामी सबैको निम्ति है। यो आजकल के गर्दा रहेछन् भनेदेखि चाहिँ नि इन्टरनेसनल फोरममै क्लब हाउसमा चाहिँ नि उ गरेर
कुनै कुनै प्रोग्रामहरू 5 घण्टा 6 घण्टासम्म चाहिँ कन्टिन्यू भएको देखेँ। त्यसमध्ये चाहिँ एउटा इनर डाइमेन्सन भनेर यो अध्यात्म सम्बन्धी चाहिँ कुराहरूमा इन्डियनहरूले सञ्चालन गरेको रहेछ। त्यसमा चाहिँ विश्वकै ठुल्ठुला मान्छेहरूले पनि पार्टिसिपेट गरेर देखेँ मैले। म आफै पनि त्यसमा चाहिँ सम्मिलित भएर उ गरिरहेको छु। बिहान 9 बजे सुरु भयो भनेदेखि दिउँसो 2, 3, 4 बजेसम्म पनि त्यो सत्सङ्गको रूपमा चाहिँ त्यो कार्यान्वयन चाहिँ भएको देख्दाखेरि म बडा दङ्ग परेँ। भनेपछि हाम्रा यी गहन विषयमा कहिलेकाहीँ चाहिँ कुरा गर्दाखेरि हामी समयमा आबद्ध भएर 40-50 मिनटमै सिद्ध्याउने किसिमले जाँदाखेरि चाहिँ नि त्यो विषय वस्तुमाथि चाहिँ हामीले न्याय नगरेको जस्तो लागेको हुनाले कुनै कुनै कार्यक्रम हामीले चाहिँ त्यसरी पनि सञ्चालन गर्नुपर्ने हो कि भन्ने चाहिँ मैले चाहिँ अनुरोध गर्न खोजेको। सर अब यसो भयो, यसलाई अब 2 भागमा राख्नु पर्ला। अब कहिलेकाहीँ त्यस्तो जति म्याडम सुरु गर्दै गर्दा हुन्छ, भजन बजाइदियो हजुर। अब यो गफ धेरै खास जति म्याडम हजुर अनम्युट गरेर हजुर। हस् हस्, ल धन्यवाद धन्यवाद सर, एकदम धन्यवाद। हजुर हजुर। कंठनाद को घंट बजाई, शुद्ध भावने आरती गर्दै, शुद्ध भावने आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मनले सदा रिझाई, श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मनले सदा रिझाई, जीवन भर अब सेवा गर्दै, जीवन भर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै। हाम्रो सत्सङ्ग परिवारमा उपस्थित सम्पूर्ण साधक साधिकाहरूलाई म ज्योति श्रीको तर्फबाट हार्दिक न्यानो अभिवादन एवं स्वागत व्यक्त गर्न चाहन्छु र सबैलाई हरिओमको अभिवादन छ। हरिओम। यहाँहरूसँग सत्सङ्ग गर्न पाउँदा एकदमै हर्षित हुन्छु। म एकदमै अचम्मको सङ्गत जस्तो लाग्छ मलाई, एकदमै खुसी लाग्छ, एकदमै आनन्द लाग्छ यहाँसँग सत्सङ्ग गर्न पाउँदा। हामी सत्सङ्गलाई अगाडि बढाउन पहिला हामी गुरु वन्दनाबाट सुरु गर्छौँ। सबैजनाले मेरुदण्ड सिधा गरौँ, ढाड कम्मर सिधा, आँखा हलुकासँग बन्द गरौँ र हातलाई ज्ञान मुद्रामा राखौँ र श्वासलाई लामो र गहिरो 2-4 पटक गरौँ। पुनः एक पटक लामो र गहिरो श्वास र सँगसँगै ओमकार ध्वनिको उच्चारण।
दुवै हात हृदयमा राखौं र गुरु वन्दना गरौं। सबैजनाले प्रेम भावले उच्चारण गरौं। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने माता पितालाई स्मरण गरौं। गुरुदेव सद्गुरुदेव धरती प्रकृति परमात्मा ब्रह्माण्ड आफूलाई जोलाई नमन गर्न मन लाग्छ उहाँलाई स्मरण गर्दै गर्दै नमन गर्नु र आफ्नो शिरलाई पुरै धरती मातामा बिसाऊ। बिस्तारै बिस्तारै शिरलाई उठाउँ। यहाँहरूलाई सबैलाई स्वागत छ र धन्यवाद पनि। हिजो हामीले हाम्रा श्रद्धेय रमेश गुरुदेवको प्रकाश दिवस मनायौं। कोही जानुभयो होला ट्राभलमा, कोहीले फेसबुक लाइभमै हेर्नुभयो होला। साँच्चीकै एकदम हामी ऊर्जा भइरहेका छौं। अहिले पनि एकदमै ऊर्जा आइरहेको छ, जीवन ऊर्जा एकदमै आइरहेको छ। यहाँले पनि जुन 65 गुरुदेवको मात्र प्रकाश दिवस होइन, हुने दिन हो। यसकारणले गर्दाखेरि हामी पनि एकदमै अभाग्य छौं र आज हामी ध्यान गर्नुभन्दा अगाडि अनि विधि गर्नुभन्दा अगाडि थोरै कुरा बुझ्छौं, किनकि धेरै कुरा बुझेर पनि अर्थ छैन। प्रेम र ध्यान है, मैले टपिक लिएको छु प्रेम र ध्यान। मान्छे एकदमै प्रेमपूर्ण भयो। हेर्नुस् है, मान्छे एकदमै प्रेमपूर्ण भयो, मान्छेको हृदयमा फराकिलो भयो, मान्छे एकदमै कोमल भयो र मान्छे एकदमै चित्त शुद्ध भयो भने उसमा चाहिँ प्रेम बढ्छ के। कसको मनमा चाहिँ प्रेमल, कसको मन चाहिँ प्रेमल हुन्छ, प्रेमल हुन्छौं। जब हाम्रो मन प्रेमले भरेको हुन्छ तब ध्यान लाग्छ के। तब ध्यान लाग्छ, ध्यानको गहिराईमा हामी पुग्छौं। बिना मन प्रेमल छैन भने ध्यान लाग्दैन के। यतिकै बस्दैमा मात्र ध्यान हुने होइन। जब हाम्रो मन शुद्ध हुन्छ तब ध्यान लाग्छ। यसकारणले गर्दाखेरि हामी सबै यही बाटोमा छौं। मात्र निरन्तरता, तत्परता, उत्साहका साथ हामीले योग प्राणायाम र ध्यानलाई हामीले जोड्नु मात्र छ, जोडिरहेका पनि छौं। र यो मन प्रेमल होस् र ध्यानको गहिराईमा डुब्न सकोस् भन्दै गर्दै एकदमै आनन्द भावमा म म्युजिक एउटा बजाउँछु। औलाबाट सुरु गर्दै जाउँ है। गुरुकै गीत बजाउँ आज। एकदमै ऊर्जाको अनुभव भइरहेको छ हामीलाई। सानो गरेर ल थिच्दै
थिच्दै थिच्दै एकदमै आनन्द भावमा गर्यो भने मात्र हामी प्रेमल हुन्छौँ, गर्यो भने मात्र हामी ध्यानको गहिराइमा पुग्छौँ, नगरेर